हेलो गाइस, फेरि पनि हजुरको सामु मैले आज एउटा नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्नेका साथमा आज मैले हजुरलाई एउटा मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। हजुर छोटा युट्युबरहरू र ठुला युट्युबरहरूले पनि हेर्न सक्नुहुन्छ यो, र हजुरहरू जसले पनि हेर्न सक्नुहुन्छ। आज मैले एउटा सब्सक्राइबको प्रोफेसनल लोगो कसरी तयार गर्ने त्यसको बारेमा भन्न गइरहेको छु र बनाएर पनि देखाउने छु। कस्तो हुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। र आज क्रिसमस डे पनि हो। सबैलाई क्रिसमस डेको शुभकामना। र क्रिसमस डे चाहिँ आज पुस 10 गते अथवा डिसेम्बर 25 तारिकमा प्रभु येशूको यो धरतीमा जन्म लिनुभएको थियो। त्यसैले नै त्यसको उपलक्ष्यमा नै क्रिसमस डे मनाइन्छ। सबैलाई क्रिसमस डेको शुभकामना। ल त साथीहरू, हाम्रो विषयवस्तु तिर लागौँ। साथीहरू, आज मैले हजुरलाई प्रोफेसनल आफ्नो सब्सक्राइब लोगो कसरी बनाउने त्यसको बारेमा मैले भिडियो लिएर आएको छु। हजुरले अन्त्यसम्म हेर्नु होला भन्ने मैले आशा गरेको छु। हजुरलाई त्यसको लागि एउटा एपको डाउनलोड गर्नुपर्ने छ, जस्तै काइन मास्टर। हजुरले काइन मास्टरलाई डाउनलोड गर्नुपर्ने छ। काइन मास्टरबाट बनाउन सक्नुहुन्छ र अन्यबाट पनि बनाउन सक्नुहुन्छ। हजुरले ओपन गर्नुहोस् र हजुरको अगाडि यस्तो एउटा इन्टरफेस ओपन भएर आउनेछ। हजुरले यो रिमाइन्ड लेटरमा क्लिक गरिदिनुहोस्। जसरी हजुरले यसमा क्लिक गर्नुहुन्छ, हजुरको अगाडि एउटा यस्तो इन्टरफेसहरू ओपन हुनेछ। हजुरले यो बिचको यो प्लसवाला आइकनमा क्लिक गरिदिनुहोस्। जसरी हजुरले यसमा क्लिक गर्नुहुन्छ, यहाँबाट हजुरले कुनै चुज गर्नुहोस् एउटा, जस्तै 1.1 को चुज गर्नुहोस्। जसरी 1.1 को चुज गर्नुहुन्छ, हजुरले यहाँ मिडियामा जानुहोस् र ब्याकग्राउन्ड चुज गर्नुहोस्। जस्तै हजुरले व्हाइट ब्याकग्राउन्ड लिन पनि सक्नुहुन्छ, अन्य लिन पनि सक्नुहुन्छ। यसलाई थोरै यसलाई चेन्ज गर्दै अलि लम्बाइदिनुहोस् र लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि साथीहरू, हजुरले त्यो सब्सक्राइबवाला सब्सक्राइबवाला लोगो हजुरले यसको म डिस्क्रिप्सनमा दिनेछु। हजुरले उहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुनेछ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु साथीहरू, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र हजुरले यसलाई एकचोटि प्ले गर्नुहोस् र हजुरको यहाँ अगाडि यस्तो आउँदैछ। हजुरले यसलाई अलि चलाएर हजुरले यहाँ चाहिँ हजुरले कुनै आफ्नो फोटो चुज गर्नु होला साथीहरू। हजुरले जस्तै म एउटा फोटो चुज गर्छु मेरो। हजुरको जुन च्यानलको लोगो छ त्यसैलाई नै गर्नु होला। मेरो च्यानलको लोगो यो छ। मेरो च्यानलको लोगो जुन छ म त्यसैलाई नै प्रयोग गर्छु। हजुरले नि त्यसै गर्नु होला। फोटा कता गयो? वेट गर्नु साथीहरू। फोटा, ओ माय गॉड, कहाँ गयो के? र हजुरले एउटा फोटो चुज गर्नुहोस्। जसै हजुरले फोटो चुज गर्नुहुन्छ, हजुरले यसलाई जुम गराएर हजुरको त्यो घेरोमा हजुरले यसरी राख्नु होला। जसरी मैले यहाँ राखेँ हजुरले देख्न सक्नुहुनेछ। र यसलाई एकचोटि फेरि प्ले गर्नुहोस्।
यसलाई अलि अगाडि सारिदिनु साथीहरू। यो फोटोलाई अलि अगाडि सारिदिनुहोस्। ल त हेरौँ एकछिन। ल र हजुरले यसलाई फेरि प्ले गर्नुहोस् र हजुरले आफ्नो च्यानलको नाम राख्नुहोस्। जस्तै यहाँ लेयरमा जानुहोस् र टेक्स्टमा जानुहोस्। टेक्स्टमा गइसके जस्तो मेरो च्यानलको नाम लेख्छु म RAMES रमेशको TECH। हजुरले यसलाई ओके गरेर हजुरले आफ्नो च्यानलको नाम राख्नुहोस्। यहाँ हजुरले यहाँ टक्कै मिलाएर राख्नुहोस्। अलि ठुलो बनाएर राखौँ। यसरी हजुरले यस्तरी बनाउनुहोस् र हजुरले एकचोटि यसको हजुरले कलर पनि चुज गर्न सक्नुहुन्छ साथीहरू। हजुरले यहाँ कलर चुज गर्नको लागि हजुरले यता यो साइडमा रहेको यसमा क्लिक गरिदिनुहोस्। जसरी यसमा क्लिक गर्नुहुन्छ यहाँबाट हजुरले जुनसुकै कलर लिन सक्नुहुन्छ। जस्तै मैले यो वाला कलर लिएँ, म रेड नै लिन्छु। जसरी मैले रेड वाला लगेँ हजुरले यहाँबाट आफ्नो स्टाइलको गराउन सक्नुहुन्छ। ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। हजुरले फुल ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। जस्तै हजुरले यहाँ ब्याकग्राउन्ड चाहिँ अलि राम्रो देखिएको छैन। र हजुरले एकचोटि यसलाई फेरि प्ले गर्नुहोस्। र हजुरले यसलाई अलि सर्ट बनाइदिनुहोस्। र प्ले गर्नुहोस्। हजुरले फेरि प्ले गर्नुहोस्। र हजुरले यहाँ देख्नुहुन्छ एउटा अलि प्रोफेसनल तयार भइसकेको छ। प्रोफेसनल सब्सक्राइब बटन। ल त साथीहरू हजुरले यसलाई यसरी निर्माण गर्न सक्नुहुन्छ हजुरहरूले। जस्तो म फेरि प्ले गर्छु। र हजुरले यसलाई एक्सपोर्ट गर्नको लागि यो माथिको यस घेरोमा एकचोटि क्लिक गरिदिनुहोस्। जसरी हजुरले यसमा क्लिक गर्नुहुन्छ हजुरको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ। हजुरले जुन गरेको यसमा एकचोटि क्लिक गरिदिनुहोस् र यहाँपछि हजुरले यो सेयरको बटनमा गएर यसमा गएर क्लिक गरिदिनुहोस्। जसरी यसमा गएर क्लिक गर्नुहुन्छ हजुरले यहाँबाट HD 720x720p को साइज लिएर हजुरले यसलाई यहाँ छोटो सानो थोरै जुनसुकैमा नि लग्न सक्नुहुन्छ हजुरहरूले। जस्तै एक्सपोर्ट गर्नुहोस् र एक्सपोर्ट गर्नुभयो भने हजुरको अगाडि यस्तो हुनेछ र एक्सपोर्ट पुरा हुनेछ। ल त हजुरको बनिहाल्यो र हजुरले सेयर जता पनि गर्न सक्नुहुन्छ। एकचोटि प्ले गरौँ त हाम्रो लोगो कस्तो देखिने छ।
त साथीहरू लोगो कस्तो लाग्यो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु र साथमा रहेको बेल आइकनलाई नि प्रेस गरिदिनु र साथै आज क्रिसमस डे र सबैलाई क्रिसमस डेको शुभकामना। जय नेपाल।